नमस्ते, स्वागत छ तपाईहरुलाई अर्चनास क्राफ्ट एन्ड कुकिङ युट्युब च्यानलमा। मेरोमा यो क्यान र ट्रे चाहिँ हल्कासँग यो क्र्याक भएको छ र आज म तपाईहरुलाई यस चीजलाई फेरि कसरी हामीले रियुज गर्न सक्छ भनेर तपाईहरुलाई देखाउने छु। अब यसलाई चाहिँ एकछिन ड्राई हुन दिनुपर्छ। यो ड्राई भइसकेको छ र अब यसमा चाहिँ म पेन्ट गर्छु। यो पेन्ट गरिसकेर ड्राई पनि भयो। अब यसमा चाहिँ व्हाइट पेन्ट लिएर हल्कासँग यसरी हाइलाइट गर्छु। यो पेन्ट चाहिँ ज्यादा ब्रसमा नलिएर हल्का मात्रै लिएर यसरी यसलाई हाइलाइटको लागि मात्रै गरेको। टिन क्यानमा चाहिँ स्यान्ड पेपरले मजाले पहिला रब गरिसकेको छु। अब चाहिँ योमा म यो पेन्टले चाहिँ यो टिनलाई मजाले कभर गर्छु। यो क्यानको कभरलाई पनि ब्ल्याक पेन्ट गरिसके, यो पनि ड्राई भयो र योमा पनि ड्राई भइसकेको छ। अब यो टुथब्रसमा चाहिँ हल्का ब्ल्याक पेन्ट लिएर चाहिँ यसलाई चाहिँ अलिकति यसरी स्प्रेड गरिदिन्छु। अब यो सबैमा मैले कलर गरेर ड्राई भइसकेको छ। अब यसमा चाहिँ वार्निसको एक कोट लगाइदिन्छु अनि यो वार्निसले चाहिँ यो कलरलाई प्रोटेक्ट गर्छ। अब यो रेडी भयो। यो कन्टेनर पनि कलरहरू गरेर वार्निस पनि भएर रेडी छ र अब योमा केही पनि हामीले स्टोर गर्नु सक्छ। यो चाहिँ तपाईको एउटा सिम्पल एन्ड इजी DIY जो चाहिँ हामीले कुनै पनि एउटा खाली कन्टेनरहरू छ भने कलर गरेर या त कुनै पनि क्राफ्ट वर्क गरेर फेरि यसलाई रियुज गर्न सकिन्छ।